हामीले अवैध सुनको कारोबारमा संलग्न 12 व्यक्तिहरू पक्राउ गर्न सफल भएका छौँ भने अवैध भुक्तानी प्रक्रियामा संलग्न पेवेल नेपालका 3 सजिलोको 3 र 2 एजेन्टहरू थुप्रै एजेन्टहरू अनुसन्धान गर्नुपर्ने अझै पनि बाँकी नै छ। त्यसमा 2 अहिले पक्राउ परेका छन्। जम्मा 20 पक्राउ गरेकोमा 14 नेपाली, 2 चिनिया मूलको र 4 भारतीय नागरिकहरू हुनुहुन्छ। अब यिनै प्रतिवादीहरूको संक्षिप्त यिनीहरूको जिम्मे संलग्नता के कस्तो थियो त भन्ने सम्बन्धमा संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। सङ्कटा, न्यु रोडको सङ्कटामा रिफाइनेरी, सुन रिफाइनेरी पसल सञ्चालन गरेर बस्ने यिनीहरूको एक्सेस, यिनीहरूको सम्बन्ध चाहिँ साम भन्ने जोङ जियाङसँग छ, जसले चाइनाबाट अवैध सुन ल्याएको चाहिँ न्यु रोडमा ल्याएर गाली पगाली नेपालकै केही व्यापारीहरूलाई नि र भारततर्फ पनि पठाएको देखिन्छ। निजको रिफाइनेरी पसल सर्च गर्दाखेरि 1,23,00,000 रुपियाँ डिजिटल तराजु, अवैध सुन र लक्की ज्वेलर्सको नामको बिल प्याड पनि भेटिएको छ। उसैसँग रहेर काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाडसँगै मिलेर काम गर्ने धीरज दिनेश बैठे, त्यसै गरी पाटनमा टन्च हाउस सञ्चालन गरेर बस्ने प्रशान्त गणेश बजबलकर, उसको साथबाट 10,64,890 रुपियाँ टन्च मेसिन र सुन गाल्ने पगाल्ने भाँडाहरू बरामद भएको थियो। त्यसै गरी यो चाहिँ युएसडिटी कारोबार पनि गर्ने अनि अवैध सुनको कारोबार पनि गर्ने र भारतीय मूलका नागरिकहरूसँग चाहिँ आफूलाई राजु भोटे भनेर तस्करीको दुनियाँमा चाहिँ आफूलाई राजु भोटे भनेर परिचित गराउने, नेपाली मूलकै नागरिक हुँ भनेर उनी चाहिँ चिन सिचुवान प्रदेशका गङ्गा टासी रहेछन्। अनि उनको साथबाट हामीले एउटा माउजर पिस्तोल, 7 गोली, त्यसै गरी 27,50,000 रुपियाँ र नेपालकै वंशजको आधारमा लिएको नेपाली नागरिकता प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासनमा ल्याएको देखिन्छ, त्यसै गरी नेपाली सवारी चालक अनुमति पत्र राहदानी समेत लिएको देखिन्छ। कान्छा लामा, जसलाई थर्कमान लामा भनेर पनि चिनिन्छ, उनले चाहिँ राजु खत्री भन्ने प्रतिवादीलाई चाहिँ चिनियासँग लगेर सुन बेचेका रहेछन्। सुरेन्द्र मान श्रेष्ठ, अहिले कारागारमा रहेका प्रतिवादी शिवकुमार सर्राफको सहयोगीको रूपमा काम गर्ने, अवैध सुनको कारोबार गर्नमा साथ दिने र यिनले चाहिँ प्रतिवादी बैजनाथ गोयललाई अवैध सुन लगेर बेचेका रहेछन्। प्रतिवादी राजु खत्री, यिनी चाहिँ अहिले कारागारमा रहेको प्रतिवादी सुमन खरेलसँगै विगत 10 लामो समयदेखि अवैध सुनको कारोबारमा संलग्न थिए र पछिल्लो समय चाहिँ यिनले कान्छा लामासँग सुन लिएर त्यही ठाउँमा बेचेको र पटक पटक शिवकुमार सर्राफलाई बेचेको र एकपटक चाहिँ प्रशान्त गणेश बजबलकरलाई समेत बेचेको भन्ने खुलाएका छन्। राजु थापा भन्ने प्रेमनाथ छेडाई, निजले पनि अवैध सुनको कारोबार गर्ने हो र उनले चाहिँ ल्याएको सुन पाटनमा रहेको प्रशान्त गणेश बजबलकरको सुन पसलमा लगेर दिने गर्दथे। प्रतिवादी शिवकुमार सर्राफसँग करिब 3 जति अवैध सुन किनेका बैजनाथ ब्रह्म दत्त गोयल, उनको चाहिँ विशाल बजारमा डायमन्ड सप छ। त्यसै गरी सोनाम गुरुङ भन्ने, यिनी जन्मिन तिब्बतमा जन्मे र अहिले चाहिँ भारतीय निर्वाचन कार्यालयबाट दिएको चाहिँ यिनीसँग आइडेन्टिटी कार्ड छ। यिनले के भन्छन् भने म तिब्बतमा जन्मेँ तर म अहिले रिफ्युजी हुँ, तिब्बतियन रिफ्युजी हुँ, म इन्डियामा बस्छु भन्छन् र अहिले कपनबाट बौद्धबाट पक्राउ गर्दै गर्दाखेरि यिनीसँग 5,995 सुन बरामद भएको थियो। अहिले हामी चाहिँ उक्त सुन चाहिँ भन्सारमा पठाइसकेका छौँ, छुट्टै मुद्दा अनुसन्धान हुँदैछ। त्यसै गरी कृत्य नागरिकता र केही नगद पनि बरामद भएको थियो। अनि अघि अडियोमा सुन्नुभयो नि भोइस, यो चाहिँ सिद्धार्थ अशोक गायकवाड र मनोज राज श्रेष्ठ यो 2 बिचको हो। पेवेल नेपालमा डिपोजिट गर्ने, सजिलोमा डिपोजिट गर्ने, पैसा कता डिपोजिट गरौँ, कति ग्राम लगौँ, कति किलो लगौँ भन्ने कन्भर्सेसन गर्ने, यिनी चाहिँ चितवनमा मुक्तिनाथ सुनचाँदी पसल सञ्चालन गरेर बस्छन्। एकदम राम्रो हेर्दाखेरि त्यहाँ स्थापित व्यक्ति पनि हुन्, तर यिनले चाहिँ अवैध रूपमा थुप्रै सुनहरू चाहिँ काठमाडौँबाट बाहिर आएको देखिन्छ। अनि तिनै प्रतिवादीहरूसँग, प्रतिवादी सिद्धनाथ अशोक गायकवाडसँग रहेर सुनको अवैध कारोबार गर्ने र पेवेल नेपाल सजिलो र विभिन्न व्यक्तिको खातामा पैसा डिपोजिट गर्न जान, यो अवैध सुनको पैसा हो भन्ने जान डिपोजिट गर्न जाने, एकदम क्लोजमा रहेर काम गर्ने रूपक भण्डारी, हामीले यति चाहिँ 12 अवैध सुनको कारोबारमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अहिले चाहिँ हामीले
भन्सार एनदेखि लिएर सङ्गठित अपराध निवारण ऐन, मुलुक अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतका विभिन्न दफाहरूमा यिनीहरूको हामीले मुद्दा चलाएका छौँ र जम्मा बिगो माग दाबी चाहिँ 2,66,67,69,93,008 रुपियाँ रहेको छ।